दर्शक वृन्द, यी व्यक्तिलाई हेर्नुहोस्। यी व्यक्ति हुन् 10,000 रुपियाँमा एक महिलालाई बेच्ने धादिङ नेत्रावती डब्जङ गाउँपालिका वडा नम्बर 2 57 वर्षीय वीरबहादुर तामाङ। तामाङले 32 वर्ष अघि एक महिलालाई 10,000 भारतीय रुपियाँमा बेचेर फरार भएका थिए। पीडितको श्रीमान वैदेशिक रोजगारीको क्रममा ब्रुनाई रहेको बेला 2047 साल चैत्र 3 पीडितलाई झुक्क्याएर भारत पुर्याएका थिए। उनले काठमाडौँबाट काकड भित्ता हुँदै भारतको पश्चिम बंगाल स्थित बागडोगरा शहरमा पुर्याई महिलालाई एक अपरिचित व्यक्तिको घरमा लगेका थिए। सो घरमा दुईजना भारतीय नागरिकसँग छुट्टा छुट्टै कुरा गरी भोलि आउँछु भनेर महिलालाई त्यही जिम्मा लगाएर भागेका उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले बुधबार ललितपुरबाट पक्राउ गरेको हो। पीडित महिलालाई भारतीय नागरिकले रिक्सामा राखी लैजाने क्रममा रिक्साबाट हामफाली नजिकै रहेको भारतीय प्रहरीको सम्पर्कमा गएपछि प्रहरीले काकड भित्ता ल्याई छाडिदिएको ब्युरोले जनाएको छ। प्रहरीका अनुसार तामाङले पीडितलाई 10,000 भारतीय रुपियाँमा बेचेको खुल्न आएको छ। घटनामा संलग्न अन्य अभियुक्तको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। तामाङमाथि अनुसन्धान गर्न अदालतबाट 3 दिनको म्याद थप पाएको छ।